सदैवको लागि अष्टाङ्ग आयुर्वेद नै म पनि आज नेपाल टेलिकमको एन्टिफाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार आदि दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति कुटनीति अर्थनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ नेपाल भारत सम्बन्ध नेपाल चीन सम्बन्ध नेपालको अन्तर्राष्ट्रिय छवि प्रतिष्ठा र अन्तर्राष्ट्रिय क्षेत्रको नेपाललाई हेर्ने दृष्टिकोणको बारेमा पनि आजको कार्यक्रममा हामी धेरै गरेर समीक्षा गर्न चाहन्छु हाम्रो बेचमा कुटनीति राजनीतिज्ञ एउटा सफल व्यक्तित्व पूर्व मन्त्री निलम्ब राचर्य हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु निलाम राचर्य धन्यवाद छ नमस्कार नेपालको राजनीतिमा भारतको हस्तक्षेप छ कि छैन त्यहाँबाट सुरु गर्न चाहन्छु आजको जनता जान चाहन्छन् नेपालको राजनीतिमा भारतको हस्तक्षेप थियो तर त्यो चाहिने ओह्रालो लागिरहेछ चा, कटौती भइ राख्या छ नेपालले चाहिँ त्यो हस्तक्षेपको चाहिने विरोध गर्दै आएको छ त्यसैले त्यसमा सुधार पनि हुँदै आएको छ त्यस नेपालको पछिल्लो राजनीति घटनाक्रम जसरी विकसित भइरहेको छ भारतीय विदेश सचिवको नेपाल भ्रमणले के सन्देश दियो त विदेश सचिव यहाँ चाहिने किन आउनुभएको थियो उहाँ चाहिने अरू हाम्रो विदेश सचिवसँग द्विपक्षीय चाहिने संयन्त्रको कुराकानी गर्न आउनुभएको थियो संयन्त्रको बैठकमा आउनुभएको थियो तर उहाँले चाहिने धेरै नेताहरूसँग चाहिने भेटघाट गर्नुभयो ती नेताहरूले किन भेटघाट गरे किन लालालायित भए किन अहिले चाहिने अहिलेको चाहिने व्यस्त समयमा एउटा चाहिने चुनावको चर्चा भइराखेको बेला ती नेताहरूलाई भारतको एउटा कर्मचारीसँग भेट्नु पर्यो कुरा त त्यहाँनिर छ भारतको सचिवले के गर्नुभयो भन्ने कुरा छैन हाम्रा नेताहरूको व्यवहार के छ ठिक छोन पोत्रलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ भन्नुहोस् नेपालको बारेमा मलाई राम्रोसँग थाहा छ उहाँ राजदूत भएर पनि काम गर्नुभएको व्यक्ति आज विदेश सचिव भन्नुभयो र उहाँले राजनीति वार्ता गर्नुभयो कुटनीति वार्ता गर्नु भएन यसपल्ट किन उहाँले के गर्नुभयो भन्नुभन्दा पनि हाम्रा नेपालीहरूले किन त्यो वार्ता गरे त राजनीतिक वार्ता किन गरे के राजनीतिक वार्ता नि उहाँ एउटा विदेश सचिवसँग चाहिँ हाम्रा सम्पूर्ण नेताहरूले राजनीतिक वार्ता गर्ने हो नेपाल त्यही तहको हो त्यसैले चिज त के भन्दा उहाँले के गर्नुभयो भन्ने कुरा भन्दा पनि हाम्रा नेताहरूले चाहिँ ठिक गरे कि गरेनन् नेताले ठिक गरे कि गरेनन् गरे भन्छ गरेनन् गरेनन् किन गरेनन् किन गरेनन् भारतीय विदेश सचिवसँग भेट्नु विदेश सचिवसँग भेट्नुहुन्छ तर समय हेरेर भेट्नुहुन्छ पर्खनुहोस् हामी चाहिँ यो चुनाव सिद्ध्याउँछौँ एक महिनापछि चाहिने आउनुहोस् भने अब पनि हुन्थ्यो हो कि त्यसैले चाहिँ हाम्रा नेताहरूको ने व्यवहार कस्तो छ फेरि लाम लागेर चाहिने केही भन्दा फेरि बाह्र घन्टामा दुई दिन पनि नबिद्ध पाउँदै चाहिने टप सबै नेताहरूसँग के भन्नु हाई प्रोफाइल भेट देशका गर्ने मान्य प्रत्यक्ष सबै छन् अनि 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 राजनीतिक तहले किन मान्ने नेपाललाई अनि कर्मचारी तहबाटै काम चल्छ भने त्यसकारण हाम्रा नेताहरूले आफ्नो गरिमा आफैले राख्न सक्नुपर्छ कहाँ कहिले कोसँग भेट्ने भन्ने कुरा आफैले निर्धारण गर्न सक्नुपर्छ तर लेम आचार्यजी कतिपयको भनाइ के छ भन्दाखेरि भारतको विदेश सचिव भनेको निर्णायक व्यक्ति हो अन्तर्राष्ट्रिय पोलिसीमा कुटनीतिमा तपाईँ के भन्नुहुन्छ भारत डेमोक्रेटिक कंट्री हो निर्वाचित प्रतिनिधिहरू छन् निर्वाचित सरकार छ प्रधानमन्त्री निर्वाचित छ छन् चा, त्यस्तै चाहिने के भन्दाखेरि भारतमा छैन विदेशमा हामीलाई मन्त्री मन्त्री छन् त्यसैले डेमोक्रेसी चाहिने त्यहाँ छँदै छैन डेमोक्रेसिक तहको चाहिने कुरै हुँदैन भनेर भन्नु त आफैलाई होच्याउनु हो नि त नेपाल पनि डेमोक्रेसी हो भारत पनि डेमोक्रेसी हो दुईटा डेमोक्रेसी भएका देशहरूका बिचमा त डेमोक्रेटिक तहमा पो पोलिटिकल तहमा चाहिने सम्वाद चाहिँ हुनु बढी राम्रो हुन्छ होइन विदेश सचिव कोत्राले सबैलाई भेट्नुभयो र भन्नुभयो अहिलेको अवस्थामा राष्ट्रपतिको निर्वाचनमा तपाईँहरूको मत के छ त्यो मलाई थाहा छैन उहाँले के भन्नुभयो अनि र हाम्रा नेताहरूले के भने तर मलाई के थाहा छ भने न्युजमा आए अनुसार उहाँले चाहिने व्यापक चाहिने भेटघाट गर्नुभयो सम्पूर्ण टप नेताहरूसँग अझ दोस्रो तहका नेताहरूसँग पनि भेट गरी भ्याउनुभयो त्यसैले चाहिँ के भन्दाखेरि हाम्रा नेताहरू भारतको चाहिने कुनै आउना साथ चाहिने हल्लीखल्ली हुँदो रहेछ मिडियामा पनि हल्लीखल्ली उसमा पनि हल्लीखल्ली त्यसैले एउटा स्वाधीन देश सार्वभौम देश आत्मसम्मान युक्त देशको निम्ति चाहिने कस्तो व्यवहार सुहाउँदो हुन्छ भनेर नेताहरूले हेक्का नराखेको देखिन्छ राजनीतिक स्थायित्व र विकास भारतको पनि चाहना हो भनेर मान्छेहरू भन्ने गर्छन् नेपालमा त्यही हो त भारतको रणनीति कुटनीतिक भारतको रणनीति हाम्रो रणनीति के हो हाम्रो कुटनीति के हो भारतलाई हामीले कसरी हेर्ने भन्ने हो भारतको चाहना यदि चाहिने त्यही हो भनेपछि भारतले हाम्रा सम्बन्धहरूलाई परम्पराबाट चाहिने पुरा आधुनिक तहमा उन्नाइस सौ पचासको दृष्टिबाट चाहिने अहिलेको चाहिने दुई हजार बाइस तेइसको दृष्टिमा रूपान्तरण गर्न किन हस्केको हा, त्यसैले चिज के छ भनेपछि हामीले आफूले आफ्ना कुराहरूमा जोड दिइराख्नुपर्छ हामीले आफ्नो व्यवहार चाहिने ठिक राख्नुपर्छ हामीले कसलाई कहाँ कसरी भेट्ने त्यो राख्नुपर्छ हामी एउटा सार्वभौम स्वाधीन देश देख्छौँ भारत हाम्रो गहिरो मित्र हो पुरानो मित्र हो अनि आधुनिक समयमा पनि धेरै सहयोग गरेको मित्र हो जनस्तरमा व्यापक सम्बन्धहरू छन् त्यति हुँदाहुँदै पनि हामी त दुइटा दुईवटा देश हौँ दुईवटा सार्वभौम देश देख्छौँ देशको रूपमा त हामी समान छ छौँ त्यसैले त्यो कुरालाई हाम्रा नेताहरूले बिर्सन हुँदैन पछिल्लो समय सबैको छ नि प्रतिष्ठाको विषय भयो क्या भारतले पनि भन्यो राष्ट्रपति नेपालको कस्तो बन्न सक्छ को, को बन्न सक्छ एमालेकोलाई बनाउने कि काङ्ग्रेसकोलाई बनाउने वामपन्थी शक्तिलाई नबनाउने काङ्ग्रेसको प्रजातान्त्रिक शक्तिलाई बनाउने भन्ने बस फेरि पनि सुरु भएको छ तपाईँ के भन्नुहुन्छ यो राष्ट्रपति कसलाई बनाउने भन्ने कुरामा भारतलाई चाहिने तान्नु चाहिँ आवश्यक छैन भारतले आफैले चाहिँ नि चाख राख्यो भनेपछि पनि यो हाम्रो मामिला हो हामी तय गर्छौँ भनेर भन्न सक्नुपर्छ यदि भन्दैनौँ भनेपछि आफ्नो देशको सम्मानमा धक्का लगाउँछौँ हामी होइन राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा आउनुभयो नि त विदेश सचिव त उहाँ आउनुभयो त तपाईँले नै भेट गर्नुभयो तपाईँले नै भेट दिनुभयो तपाईँले नै छलफल गर्नुभयो उहाँ आउनुभयो त तपाईँले नभनेर तपाईँले भेट्छु भने नभनेर त आउनु भएन होला कार्यक्रम त पहिले नै तय भयो होला त्यसैले उहाँ जबरजस्ती आउनुभयो अनि प्रधान दुईपटक भेट्नुभयो अनि त्यो किन भेट्नुभयो तपाईँलाई थाहा होला तपाईँलाई थाहा होला किन भेट्नुभयो म मलाई त थाहा था छैन मलाई त एकपटक भेटेको थाहा छ दोस्रो पटक चाहिँ गाई गुई सुन्छु राति भेट्नु भेट्नुभयो भनेर हो कि भेट भनेर किन्छु किन भनेपछि औपचारिक भेट भइसकेपछि प्रतिनिधिमण्डल तहमा भेट भइसकेपछि फेरि चाहिने राति के भेट्नु के अनि के कुरा आयो होइन <laughs> भारतले नेपाललाई सहयोग गरेको छ नि प्रजातान्त्रिक आन्दोलन त कुरा मान्नुहुन्छ नि तपाईँ लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक मा आन्दोलन मात्रै होइन हाम्रो विकासमा सहयोग गरेको छ हाम्रो पूर्वाधार निर्माणमा सहयोग गरेको छ हाम्रो औद्योगिक विकासमा सहयोग गरेको छ शिक्षामा गरेको छ स्वास्थ्यमा गरेको छ उसमा एनर्जीमा गरेको छ त्यसैले भारतको सहयोग त चाहिँ व्यापक रूपमा रहेको छ कसले चाहिँ यसलाई अस्वीकार गर्छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालप्रति छ नि एकदम विकास र समृद्धिको लागि भित्री मनदेखि नै सहयोग गर्न चाहने व्यक्ति हो नेपालमा मोदीजी एउटा चाहिँ भारतको प्रधानमन्त्री मात्रै होइन भारतमा हिन्दुत्व स्थापित गर्ने हिन्दू चाहिने भन्नुहोस् न हिन्दू जमानाको चाहिने प्रमुखता पहिलेको चाहिने सभ्यताअनुसारको चाहिने त्यो मान्यतामा माथि पुर्याउने चाहना भएको व्यक्ति हो र नेपाल पनि चाहिने एउटा हिन्दू बाहुल्यको हिन्दू मान्यताको हिन्दू सभ्यताको देश हो त्यस कारण नेपालप्रति नेपालको हिन्दू धर्मप्रति उहाँको चाहिने सद्भाव हुनु उहाँको चाहिने स्वभावैले त्यो स्वाभाविक छ त्यसो भए भारत नेपाललाई हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ देख्न चाहन्छ हिन्दू राष्ट्र त लेखेकै छ नि नेपाल चाहिँ नि बहुधार्मिक देश हो भनेर नेपालले कहाँ अस्वीकार गरेको छ र लेखेकै छ नि नेपाल चाहिँ नि ने भने चा, के भनेपछि सनातन धर्मको संरक्षणसहितको धार्मिक स्वतन्त्रता भएको देश हो भन्ने संविधानले नै भनेको छ राज्य मात्रै चाहिँ नि निरपेक्ष हो राष्ट्र र मोदीको चाहना त हिन्दुत्व छ नि त होइन नेपालमा पनि नेपालमा पनि त हिन्दुत्व छ त्यो नभएको त होइन नि राज्य चाहिँ राज्य चाहिँ चाहिने हिन्दू धर्मदेखि अलग छ राज्यको धर्म हुँदैन भन्ने चाहिँ चाहिने मान्यताबाट नेपाल अगाडि बढेको तर यसको अर्थ चाहिँ नि हिन्दू विरोधी छ हिन्दू धर्मलाई मान्दैन बुद्ध धर्मलाई मान्दैन अथवा अन्य प्राकृतिक धर्मलाई मान्दैन भन्ने होइन नि ठ्याक्कै मलाई के बताउनु छ नेपाल भारत सम्बन्धमा समस्या कहाँ कहाँ छ नेपाल भारत सम्बन्धमा समस्या के छ भन्दाखेरि हामीले नेपालले के चाहेको छ भने नेताहरूको जस्तो सुकै आधुनिक चाहिने आधारमा नेपाल भारत सम्बन्धलाई चाहिने अरू मजबुत बनाऊ अरू बलियो बनाऊ भारत के छ भन्दाखेरि उन्नाइस सौ पचासको सन्धिको आधारमा अर्थात् नेहरूको र त्रिभुवनको पालाको दृष्टिकोणबाट भारत चाहिने मुक्त हुन सकेका छैन त्यसैले समस्या त्यहीँनिर छ होइन समस्या छ सीमा विवाह समाधान हुन सकेन नि त फेरि होइन पहिले त त्यो दृष्टिकोण चाहिने ठिक पार्नु पऱ्यो नि त्यही त सबै चाहिने पुनरावलोकन गर्ने समीक्षा गर्ने यो गर्ने भनेर चाहिने इपिजी गठन भएन इपिजीको प्रतिवेदन तपाईँले तयार पारेर होइन र त्यो कहाँ गयो त त्यही त कहाँ रद्दीको टोकरीमा ठान्थ्यो रद्दीको टोकरीमा त व्यवस्था टेरेन मलाई किन भारतले आफैले नियुक्त गरे मान्छेलाई टेरेन त आफैले नियुक्त गरे होइन त्यसैले भारत सरकारले मोदीजीले नै नियुक्त गर्नुभएको हो नि त आफ्नो चारजनालाई त हामीले त एकमतले चाहिने सहमतिको दस्तावेज रिपोर्ट तयार पारेका हौँ तसर्थ यसमा नेपालले मात्रै गर्यो भन्ने होइन हामीले त मिलेर चाहिने कहाँ समा समस्या छन् कसरी समाधान गर्न सकिन्छ चा, कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा बाटो प्रतिवेदन सुझाव भएन नि नि त त अगाडि बढेन कारण हस्तान्तरण नै भएन बुझ्ने त तपाईँले गर्न सक्नु भएन मोदीलाई दिन सक्नु भएन बुझ्दै बुझ्नु भएन बुझ्ने समय नै निकाल्नु भएन बुझ्नै चाहनु भएन भन्न त म सक्दिनँ किनभने पछि हामी बुझ्दैनौँ भन्ने अहिलेसम्म भन्नुभएको छैन तपाईँले त मोदीलाई पनि भेट्नु भएको थियो किन भन्न सक्नु भएन भने मैले उहाँले म बुझ्छु भन्नुभयो मैसँगै भन्नुभयो तपाईँसँग मोदीले के भन्नु भारतीय प्रधानमन्त्रीले य अब बुझ्ने अघि ऊ भएको थियो अब बुझ्नेलाई अगाडि बढाउने भन्नु भन्नुभएको थियो यो कुनै छिपिया कुरा होइन त्यसैले के भन्यौँ भन्दाखेरि केही हाम्रा समस्याहरू छन् ती समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ ती समस्याहरूबारे वार्ता गर्नुपर्छ हामी असल मित्र सरह वार्ता गर्ने हो समस्या छन् भन्दैमा जहाँ जहाँ अन्य क्षेत्रमा सहयोग छन् ती सहयोग भएका क्षेत्रमा कटौती गर्ने भइ भन्ने होइन हाम्रो व्यापक सम्बन्ध जनस्तरको सम्बन्ध छ चा, अन्य चाहिने आर्थिक सम्बन्ध छ सांस्कृतिक सम्बन्ध छ यी सबै क्षेत्रमा चाहिने हामीले सहयोग चाहिँ अगाडि बढाउँदा बढाउँदै साथसाथै चाहिने हाम्रा जहाँ जहाँ समस्या छन् ती समस्यालाई पाल्ने होइन त्यो समस्यालाई समाधान गर्नतिर वार्तामा बा, अगाडि बढाउने हो वार्ता पनि बढाउँछु भन्ने होइन कि प्रभावकारी रूपमा राजनीतिक तहबाट गर्नुपर्ने कुरा राजनीतिक तहबाटै गर्नु पऱ्यो होइन राजनीतिक विषयवस्तु नेपाल र नेपालीको हो यो होइन नेपालमा कुन व्यवस्था अगाडि बढाउने नेपालमा के गर्ने भन्ने कुरा भारतको चासो होइन भने तपाईँले भन्नुभयो होइन सिस्टमको कुरा गर्दाखेरि भारतको आफ्नो इच्छा होला चासो राख्न सक्छ तर बा यसो गर भनेर हामीलाई चाहिने निर्देश गर्ने भारतको काम होइन हामी आफै स्वाधीन छौँ भारत मित्र हो मित्र सर बस्नुपर्छ असल छिमेकी छिमेकीसँग बस्नुपर्छ त्यो बस्ने प्रयास पनि गर्नुपर्छ जहाँ जहाँ भारतको चाहिने इन्ट्रेस्ट नै त्यहाँ जोडिएको छ दुई देशीय सम्बन्धका विषयहरू छन् दुई देशीय सम्बन्धका विषयमा भारतले भन्न सक्छ त्यहाँ कुराकानी हुनसक्छन् तर हाम्रो आन्तरिक मामिलामा त हामीले आफै निर्णय गर्ने होइन सीमा विवाद समाधान कसरी गर्ने कुटनीति माध्यमबाटै गर्ने होला नि त होइन सीमा विवाद सीमा विवाद त चाहिने पहिले त समाधान गर्ने इच्छा हुनुपऱ्यो त्यसको निम्ति वार्ता गर्ने तयारी हुनु पऱ्यो पञ्चाय राखेर त हुँदैन नि वार्ता गर्दा फेरि कसरी समाधान गर्दा यी कुरा तपाईँ यसो भन्नुहुन्छ हामी यसो भन्छौँ के के विकल्प छन् कसरी हामी कुराकानी गर्न सक्छौँ भनेर त वार्ता त चाहिँ अगाडि बढाउनु पऱ्यो नि त समस्या छ भनेर त स्वीकार गर्नु पऱ्यो स्वीकार गरिसकेपछि चाहिँ नि त्यसलाई समाधान गर्नको निम्ति इमान्दारीता साथ चाहिने वार्तामा अगाडि बढ्नु पऱ्यो वार्ता पञ्चाइदिएर चाहिने य तिमीहरूले नि यो कुरा उठाइराखेको ठिक भएन भनेर त भएन नि अब मोदीको पत्र लिएर आउनु विदेश सचिव तर नेपालको प्रधानमन्त्रीलाई निम्ता नदीकन जानुभयो नि कारण के रहेछ निम्ता दिनु कि दिनुभयो भने थाहा छैन किन भन्दाखेरि दोस्रो बैठकमा के भयो भन्ने त थाहा छैन नि त पहिलो बैठकमा निम्ता दिनु भएन भन्ने मैले सुने बुझेँ भन्नुहोस् न नेपालको प्रधानमन्त्रीलाई भारतले किन बोलाएन प्रचण्डलाई किन बोलाउनै पर्छ र निर्वाचित भएपछि भारत भ्रमण गर्ने प्रचलन छ नि त प्रधानमन्त्रीहरूको छ नि त भर्खर त कति एक महिना बित्यो पुष माघ फागुन दुई महिना हुन् होला भन्नुहोस् न फागुन दस गते दुई महिना परम्परा छैन त तपाईँले हेर्नु भएको छ नि त ठिक छ परम्परा छ त परम्परा अनुसार अगाडि बढ्ला नि त परम्परामा पनि त प्रगति हुन्छ विकास हुन्छ पर परम्परा पनि परिमार्जन हुन्छ अनि समय एकै ठाउँमा रहँदैन समय पनि परिवर्तन हुँदै जान्छ अब अमेरिकनहरूको पनि नेपालमा धेरै चासो भयो नि वात्तै एक महिनामा चारवटा डेलिगेसन हाई लेभल अमेरिकनहरूको चासो अमेरिकनहरू त हाम्रो पुरानो मित्र हो बेलायत पश्चात अमेरिकनहरूसँगै हाम्रो दौत्य सम्बन्ध भारत अमेरिका बेलायत फ्रान्स यी देशसँग त हाम्रो पुराना मित्रताका कुरा हुन् त्यस कारण ऊसँग त हाम्रो चाहिँ नि धेरै पहिलेदेखि नै सहयोग सम्बन्ध भइरहेछ अझ बढाउनु पर्ने आवश्यकता छ हाम्रो राष्ट्रिय हितलाई र रा, हाम्रो स्वाधीन निर्णयहरूलाई असर नपर्ने गरेर असङ्गलतालाई पनि असर नपर्ने गरेर हामीले चाहिँ नि आफ्ना सम्बन्धहरूलाई विश्वव्यापी रूपमा जहाँ जहाँ सम्भव हुन्छ बढाउनुपर्छ त्यस अन्तर्गत अमेरिकासँग पनि बढाउनु पर्छ त्यसैले अमेरिकासँग सम्बन्ध बढिराख्यो भन्ने त राम्रो कुरा हो अमेरिकाको हस्तक्षेप नेपालमा हुन लाग्यो बढी हस्तक्षेप गर्यो भने भन्छ नि मान्छे हस्यप हुनु हुँदैन हस्यप हुनु लाग्यो भने त त्यो हसेपलाई अनुमति दिनु हुँदैन हसेप हुने खालका निर्णयमा नेपाल भाग लिनु हुँदैन त्यो त गर्नु हुँदैन अनि चिनको हस्तक्षेप नेपाली राजनीतिमा किन बढ्न थाले कारण के रहेछ तपाईँ निहाल्नु भएको छ हेर्नु भएको छ चिनको हस्तक्षेप कहाँ कहाँ बढ्यो भन्ने कुरालाई त्यो तुपले औल्याउनु पर्यो र त्यो हस्यप भइराख्या छ भने हामीले अनुमति नदिएर त हास्यप होला हामीले त्यसलाई अनुमति दिनु भएन त्यसलाई प्रतिरोध गर्नु पऱ्यो रोक्नु पऱ्यो चिन हाम्रो छिमेकी देश हो, हो। देशो, मित्र देश हो त्यस कारण हस्येप त नचाहिने उत्तरबाट न दक्षिणबाट नचाहिने आकाशी छिमेकीबाट कसैबाट पनि हुनु भएन हाम्रो आन्तरिक मामिला हाम्रो आफ्नो मामिला हो तर चिनले नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर पछिल्लो समय दबाब दिएछ नि सबै मिला कम्युनिस्टहरू एक हो खै मलाई त थाहा छैन थाहा छैन त मलाई थाहा छैन ओली र प्रचण्ड चिनले भनिरहेको छ मलाई झगडा नगर मलाई मलाई त्यो चाहिँ थाहा छैन चिनको कसले भन्यो सि जपिङले पनि तपाईँसँग सोच्नु होला नि त लिलाम रहेछ रेजु त्यसैले कसले भन्यो अनि अब चिनको कुनै चाहिँ नि विद्वानले भन्यो स्कलरले भन्यो विज्ञले भन्यो भन्दैमा चाहिने के भन्दा चिनको राष्ट्रपतिले नै भन्यो भन्ने सोच्न त भएन नि आफ्ना आफ्ना त्यसैले भारतका विज्ञहरूले त कति के के भन्छन् त्यसमा हाम्रो गुनासो छैन भारतका सरकारी नेताहरूले के भन्छन् त्यो त्यो भारतको चाहिँ आधिकारिक बनाइ हुन जान्छ तर नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने चिनको सुझाव छ नि त सबैको भनाइ छ नि सबै मिला हामी बहुदलीय प्रजातन्त्रमा छौँ बहुदलीय लोकतन्त्रमा छौँ के कम्युनिस्टहरू बहुदलीय हुनु कम्युनिस्ट हुनु राम्रो होइन र हुन्छन् विभिन्न दृष्टिकोण हुने विभिन्न हाँगा बिहा बौद्ध धर्म त धर्म जस्तो देश त्यस्तो चाहिने थेरावाद छ महायान छ बज्रायान छ अनि हिन्दू धर्मका कति हाँगा छन् त्यस कारण चाहिने समयअनुसार चाहिने स्थितिहरू फेरिदै जान्छन् पहिले एउटा समय थियो जस बेला एक देशमा एउटै कम्युनिस्ट पार्टी भन्ने थियो अहिले धेरै कम्युनिस्ट पार्टी भए वास्तविकतालाई त स्वीकार गर्नु सबै कम्युनिस्टहरू एक भएर जान सक्छन् तपाईँ सरकारको राजनीतिलाई राम्रोसँग सम्भव छैन सम्भव छैन सम्भव छैन किन के कारणले असम्भव किन भन्दा फेरि उनीहरूको व्यवहार पनि चाहिने बेग्ला बेग्लै हो एउटाले चाहिने दस वर्षसम्म चाहिने सशस्त्र सङ्घर्ष चलायो अर्कोले त्यही दस वर्ष शान्तिपूर्वक चाहिने डेमोक्रेटिक प्र्याक्टिसमा चाहिने काम गर्यो संसदीय प्रणालीमा काम गर्यो त्यस कारण चाहिने व्यवहार बेग्लै भए त्यस कारण दर्शन पनि बेग्लै भए एउटाले माओवादलाई चाहिने बलियोसँग अघाल्यो अर्कोले माओवादलाई अगालेन मार्क्सवाद लेनिनवाद मात्रै मात्रै भन्यो एउटाले सशस्त्र सङ्घर्षमै शा, शा, जोड दियो एउटाले जनगणतन्त्रमै जोड दियो अर्कोले बहुदलीय जनवाद भन्यो त्यस कारण यहाँ धेरै चाहिने फरकहरू छन् एउटा सत्ता मोहको निम्ति कुर्सी केन्द्रित चाहिने एकता हुन सक्दछ तर दीर्घकालीन मेनलाप हुन सक्दैन भन्ने कुरा त नेकपा भन् बनाएको थियो नि एक समय प्रचण्ड ओली पनि सँगै थिए हो कि त्यो भत्ताभुङ्ग भएबाटै प्रष्ट हुन्छ कि चाहिने जुन कुरा मिल्न सक्दैन त्यसलाई मिलाउने प्रयास गर्नु बेकार हो त्यसमा पनि अझ काङ्ग्रेस र चाहिने माओवादी मिल्ने भन्ने कुरा त चाहिने हाँसो लाग्दो हो काङ्ग्रेस र माओवादी त मिलिरहेछ नि चुनावमा सँगै गए गठबन्धन गरे त्यो त्यो सत्ताको उसको निम्ति हो कहाँ सिद्धान्त मिल्छ कहाँ दर्शन मिल्छ कहाँ व्यवहार मिल्छ कहीँ कहीँ लोकतान्त्रिक शक्ति र माओवादी शक्तिहरूका बिचमा राष्ट्रपतिको निर्वाचनमा छ नि काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा आउन सक्छ भनेर समीक्षा गर्नु कुरा कस्तो छ भन्नुहुन्छ भने को कहाँ आउन सक्छ भन्ने होइन राष्ट्रपति को हुन्छ कस्तो हुन्छ भन्ने कुरा हो तर यहाँ त गठबन्धन भन्नु पऱ्यो नि त राष्ट्रपतिको लागि होइन काङ्ग्रेसको गठबन्धन हिमालय गर्छ होइन त्यो होइन चुनावको कार्यनीति हो त्यो अनि चुनावको बेलामा कसरी आफ्नो पक्षमा चुनाव जित्न सकिन्छ ल्याउन सकिन्छ भन्ने यदि चाहिने के भन्दाखेरि माओवादीलाई लाग्यो होला कि कुनै पनि हालतमा एमालेलाई चुनाव दिनु राष्ट्रपति दिनु चाहन्न भनेपछि उसले विभिन्न नाराहरू ल्याउन सक् सक्छ सहमतिको भन् बन, भन्न सक्छ होइन काङ्ग्रेससित पनि नगि छुनुपर्छ सक्छ तर मेन लक्ष्य के अभिप्राय के भयो भन्दा फेरि एमालेलाई राष्ट्रपति दिनु भएन भन्ने दृष्टिकोण भएपछि एउटा बाटो जान्छ होइन एमालेलाई पनि राष्ट्रपति दिन सकिन्छ भन्ने भयो भने अर्को बाटो जान्छ होइन एमाले र माओवादीको त कुरै भएको छ हामी गठबन्धनकै सरकार छौँ चा, त्यसलाई चाहिने अन्यथा हुने गरी जानु भएन भने अर्को दृष्टिकोण हुन्छ त्यस कारण अहिले चाहिने देखिराखेको चाहिने के छ चा भन्यो भन्दाखेरि यसो गहिरिएर हेर्दाखेरि माओवादी चाहिने एमालेलाई राष्ट्रपति चाहिने सकभर दिन नपरे हुन्थ्यो दिन आज पनि त्यही भयो वार्तामा ओली र प्रचण्डको बिचमा एमालेको उम्मेद्वारलाई राष्ट्रपति नबनाऊ बिचको मान्छे खोज्नु मध्यवारी मान्छे खोज्छौँ सबैलाई स्वीकार हुने मान्छे मान्छेको प्रचण्डको भनाइ त्यो चाहिने त्यो भनाइ भन्या मतलब के भन्दाखेरि एमालेको मान्छेलाई म मा दिन चाहन्न भन्ने कुरालाई अलिकति राम्रो प्याकेजमा प्रस्तुत गरे हो के ऱ्यापिङ रै राम्रो भयो अनि राम्रो राम्रो थालमा चाहिने थाल एउटा चाहिँ ते त्यस्तै खाले खाना पस्क्यो भनेपछि थाल मात्रै राम्रो हो असल भयो त्यसैले चिज के भन्दाखेरि यदि चाहिँ राष्ट्रपति बारे गठबन्धन चाहिँ मा सहमति हुँदैन भनेपछि त गठबन्धनमै असर पर्ला नि त गठबन्धनको व्यक्ति राष्ट्रपति भएन भने के हुन्छ गठबन्धनको व्यक्ति राष्ट्रपति भएन भनेपछि गठबन्धनमा चाहिने चिरा पर्छ गठबन्धन टुटफुट हुन्छ म म भन्दैन चिरा पर्छ त अनि किन भन्दाखेरि अरू जोड्ने कुराहरू पनि छन् सरकारमा चाहिने सँगै हुन्छन् त्यसपछि प्रदेश सरकारमा हुन्छन् त्यस कारण त्यो पनि नछोडौँ त्यसलाई चाहिँ किन असर पारौँ भन्ने दृष्टिकोण हुनसक्छ काङ्ग्रेसले पनि अब धेरै फुटुट आए गर्दा फेरि म त अस्थिरतावादी भन्ने देखिएला म त धेरै माओवादीको अनुगृहित हुनु पुग्यो होला त्यस कारण त्यति हदसम्म जानु हुँदैन एउटा निश्चित रेखासम्म हुन्छ भन्ने सोच हुनसक्छ त्यसै त्यो कसरी अगाडि बढ्छ भन्न सकिँदैन तर चिरा चाहिँ पर्छ प्रचण्डको भनाइ के छ भने काङ्ग्रेसको भन्दा पनि बिचको मान्छेको लागि उपयुक्त पात्र खोज बार भनेर उहाँले बारम्बार ओलीजीलाई छ तर ओलीजीले आज पनि भन्नुभयो कुनै पनि हातमा एमाले तयार छैन के उमेरवारलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने पर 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 बटम लाइन ओलीको छ अब के हुन्छ भन्नुहोस् न तपाईँ हेर्नुहोस् यदि यदि चाहिने मुलुकको निम्ति ऊ गर्ने हो भने त राष्ट्रिय सहमति खोज्ने हो भने त राष्ट्रिय सहमति त चाहिने एउटा निश्चित नियममा सिद्धान्तमा लक्ष्यमा हुनु पऱ्यो यो तांति, तांति के हो राष्ट्रपति बारे चाहिने राष्ट्रिय सहमति भन्ने कहाँ हुन्छ जसको चाहिने बहुमत हुन्छ उसले राष्ट्रपति बनाउँछ लोकतान्त्रिक प्रजातान्त्रिक पद्धतिमा त त्यही हुन्छ या त के भनेपछि सरकारै राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस् त्यसबेला चाहिने राष्ट्रपति पनि सरकार हुन्छ अब तपाईँले के गर्नुहुन्छ भन्यो भन्दाखेरि बाह्र प्रतिशतवालाले चाहिने सरकार बनाउनुहुन्छ प्रधानमन्त्री बनाउनुहुन्छ अनि भन्नुहुन्छ के राष्ट्रपति चाहिने राष्ट्रिय सहमतिको राष्ट्रिय सहमति भन्ने भए त पहिले त सरकारैबाट सुरु गर्नु पऱ्यो सरकारै चाहिने राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो राष्ट्रिय सहमति अनुसारका अन्य पनि गर्नु पऱ्यो त्यस कारण व्यवस्थालाई नै राष्ट्रिय सहमति तर केही पिरियडमा हामी राष्ट्रिय सहमतिको व्यवस्था चलाउँछौँ भनेर भन्नु पर्यो गठबन्धनको सरकार बनाउने एउटा गठबन्धनको अनि राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउने भन्ने कुरा त यी दुइटा नमिल्ने कुरा राष्ट्रपति भनेको राष्ट्रिय सहमतिका साथ बनाऊ किनभने देशको अभिभावक हो संविधानको संरक्षक हो कुनै पार्टीको नबनाऊ भन्ने प्रचण्डको भनाइ त्यो होइन हाम्रो उसले मान्दैन हाम्रो उसले के भन्छ भनियो भन्दाखेरि राजनीतिक दलहरूले जसलाई निर्णय गर्छन् जसको बहुमत हुन्छ उसको राष्ट्रपति हुन्छ भन्ने छ तपाईँ हामीले भोट दिने होइन नि राष्ट्रपतिलाई राष्ट्रपतिलाई त चाहिने सांसद र चाहिने प्रदेशसभाका सदस्यले भोट दिने हो त्यो भनेका चाहिने राजनीतिक पार्टीहरूका सदस्यहरू केही स्वतन्त्र होलान् अरू त राजनीतिक पार्टीकै सदस्यहरूले दिने हो त्यसैले राजनीतिक पार्टीमा जसको जो गठबन्धन हुन्छ बहुमतको जसको हुन्छ उसले चाहिने पाउने हो यो त सामान्य चाहिने लोकतान्त्रिक पद्धतिको नियम हो लोकतन्त्रमा बहुमतको शासन हुन्छ होइन तपाईँले भन्नुभयो नि त राष्ट्रपतिमा पनि जुन दलसँग जुन गठबन्धनसँग बहुमत छ त्यसलाई जिताउनुपर्छ भने तपाईँको प्रस्ताव आयो त्यसमा तपाईँ एमालेको उम्मेद्वारको <laughs> पक्षमा देखिनु देखिनुभयो आजको दिनमा म चाहिँ कसैको पक्षमा छैन यदि राष्ट्रिय सहमति चाहिने हो भनेपछि राष्ट्रिय सहमतिको सरकार नै बनाउन त्यसबाट सुरु मुलुकलाई अहिले जरुरत परेको छ किनभनेपछि देश अप्ठ्यारोमा छ चा। एउटा चाहिँ लिगमा बसाउनु पऱ्यो एक चाहिँ नि राष्ट्रिय सहमतिहरू लैजाउँ त्यसपछि अर्को गरौँ भन्यो भने त सरकारैबाट सुरु गर्नु पऱ्यो राष्ट्रिय त्यसपछि चाहिँ नि राष्ट्रिय सहमतिको कार्यक्रम हुनु पऱ्यो तसर्थ त्यो कुरामा नजाने राष्ट्रपति राष्ट्रिय राष्ट्रपति त चाहिने केही भन्यो भन्दाखेरि फेरि कार्यकारिणी भन्या त प्रमुख कार्यकारिणी त मुलुकको चाहिने सरकार हो नि त्यहाँ पो सहमति खोज्नु पऱ्यो त्यो भयो भने हाम्रा वैदेशिक मामलामा सहमति हुनजाला त्यो भयो भने हाम्रो आर्थिक समृद्धिका कुरामा सहमति हुनजाला त्यो भयो भने जनताको जीवनस्तर कसरी माथि उठाउने भन्ने कुरामा सहमति होला त्यो भयो भने चाहिँ हाम्रा चाहिने विदेशमा जान बाध्य भएका हाम्रा चाहिने युवा युवतीहरूलाई कसरी नेपालमा चाहिँ रोजगारी दिने भन्ने कुरामा बाटो खोजिएला त्यो भयो भनेपछि हाम्रा चाहिने के के चाहिँ बलिया सम्भावनाहरू छन् त्यो उत्पादनमा जोड दिउँ हामी चाहिने अचाक्ले कृषिमा पनि निर्भर भयौँ धेरै कुरामा चाहिँ नि निर्भर भयौँ बाहिरको त्यो हुनु भएन अहिले पुरै स्वास्थ्यमा निर्भर अलिकति रोगलाई बाहिर जानुपर्ने हो यहाँ हामी अस्पताल बनाउँदैनौँ अनि अस्पताल बनाएकाले पनि भ्याउन नसक्ने हुन जान्छन् तिनको पनि लिङ्क कता कता छ था थाहा था छैन था था बाहिरैसँग छ त्यसैले चाहिँ नि केही भने भन्दाखेरि यदि राष्ट्रिय सहमति हो भने त एउटा पिरियड एउटा पाँच वर्षको निम्ति यसरी चलाउँ भनेर चाहिँ नि पोलिटिकल राष्ट्रिय सहमति अनुसार अगाडि बढे पनि हुन्छ त्यसो ओलीजीको बटम लाइन ठिक छ एमालेको जिताउनु पर्छ भनेर प्रचण्डलाई बारम्बार उहाँले भन्नुभएको छ त्यसमा तपाईँको पनि बिमति छैन थाक्यो ए yeah. कुन राष्ट्रपति हुन्छ त्यसमा म हेर्न जान्छु राष्ट्रपति उपयुक्त मान्छे मलाई मनपर्ने भयो भनेपछि चाहिने ए तपाईँले एमालेको उम्मेद्वार को हुन्छ त्यसपछि मात्रै प्रतिक्रिया दिनुहुन्छ होइन होइन राष्ट्रपतिको उम्मेद्वार को हुन्छ त्यसमा यदि चाहिने के मान्छे एमालेको उम्मेद्वार पनि राम्रो दियो त्योभन्दा राम्रो उम्मेदवार अर्को आयो भने रामचन्द्र बोलीको नाम अगाडि सारा छ महन्त ठाकुरको नाम लोसपाले अगाडि सारा छ बाबुराम भट्टाईको नाम चर्चामा छ सुभाषन्दमा आउनु त एउटा चर्चामा लेख्दै एउटा मिडियाले लेखिदिएला त्यो त उम्मेदवार हुनु होइन नि उम्मेद्वार भइसकेपछि निर्णय गरौँला नि तपाईँ राष्ट्रपतिको उम्मेद्वार बन्ने होला नि त म किन भन्ने यदि प्रस्ताव आयो भने मलाई किन प्रस्ताव आउने यो त राजनीतिक पार्टीहरूको काम हो राजनीतिक पार्टीहरूले आफूले चाहिने निर्धारित गर्छन् यो त राजनीतिक बहुदलीय व्यवस्था हो हामी निर्दलीय त त्यो किन जाने म त चाहिँ न एमालेमा छु न काङ्ग्रेसमा छु होइन तर गैर राजनीतिक व्यक्ति राष्ट्रपति पर्छ भन्ने पर छलफल पर सुरु भएको छ तपाईँ गैर राजनीतिक व्यक्ति हुन्छ र गैर राजनीतिक स्वतन्त्र व्यक्ति गैर गैर राजनीतिक व्यक्ति भने बहुदलीय व्यवस्था विरोधी व्यक्ति भन्नुभयो तपाईँ भन्नुहोस् चा न त्यस्तो व्यक्तिले राष्ट्रपति बनाउन सके त्यस्तो व्यक्ति पाइँदै पाइँदैन राजनीतिमा आस्था नराख्ने त्यस्तो व्यक्ति पाइँदै पाइँदैन पाइँदै पाइँदैन पाइँदैन हो तपाईँले यो भन्नुहुन्छ कि चाहिँ चुनावी राजनीतिमा नलागेको व्यक्ति भन्नुहुन्छ भने त्यो हुनसक्दछ चुनावी प्रतिस्पर्धा नगर्ने चुनावी राजनीतिमा नलाग्ने व्यक्ति हो भने त फेरि राष्ट्रपतिको पद त चुनावी पद हो किन आउँछ भन्नु राष्ट्रपति कस्तो व्यक्ति बन्नुपर्छ हाम्रो देशमा बसतिर तिर गएको छैन नि <laughs> राष्ट्रपति राष्ट्रपति जस्तै भन्नुपर्छ हामीले चा। चाहिने दुइटा राष्ट्रपति पाइसक्यौँ त्यसले पनि एउटा चाहिने दिशानिर्देश गर्यो के राम्रा, के राम्रा कुरा भयो के नराम्रा कुरा भए त्यसलाई हेर्दै अगाडि बढ्नुपर्छ हामी सिक्दै अगाडि बढ्नुपर्छ अनि हामीले गणतन्त्रलाई कसरी बोलियो पार्ने भन्ने कुरामा राष्ट्रपति संस्था पनि चाहिँ महत्त्वपूर्ण हुन्छ भन्दा भन्दाखेरि मूल त कार्यकारिणी कस्तो छ भन्नेमा प्रधानमन्त्री सरकार कस्तो छ भन्ने कुराले निर्भर गर्छ किनभने निर्णायक त त्यही हो नि अनि राष्ट्रपतिको इज्जत चाहिने बलियो पार्ने काम त कार्यकारिणीले गर्नुपर्छ राष्ट्रपतिलाई बलियो पार्ने उसको प्रतिष्ठा बढाउने भन्ने काम त गलियो कार्यकारिणीले अर्थात् सरकारले गर्ने हो त्यसैले सरकार कस्तो हुन्छ त्यसमा धेरै कुरा भर पर्छ त्यही सरकारले नै राष्ट्रपति कस्तो बनाउने भनेर निर्धारित गर्ने हो कस्तो मान्छे चाहिने राष्ट्रपति बनाउने भनेर निर्णय सरकार चाहिने बहुमतको हुन्छ चा। राष्ट्रपतिले पनि चाहिने बहुमतको राष्ट्रपति हुन्छ इडम्बरजी जस्तो नेपालमा कार्यकारी प्रमुख त होइन राष्ट्रपति तर पछिल्लो समय चाहिँ राष्ट्रपति भनेको चाहिँ कार्यकारी प्रमुख नै हो भनी जस्तो गरी छ नि व्यापक रूपमा बहस सुरु भएको छ तपाईँ के भन्नुहुन्छ हाम्रो व्यवस्थालाई हाम्रो व्यवस्थालाई गलत दिशातिर मोड्ने प्रयास भइरहेछ व्यवस्थातिर चाहिने आस्था नभएका व्यवहारहरू देखा परेका छन् त्यसैले यो ठिक भएन अब म यही भन्छु यो सिधै भन्छु के चाहिँ निर्वाचन परिणामले मतदाताहरूले दिएको चाहिने इच्छा जो अभिव्यक्त गरे त्यो इच्छाअनुसार अहिले सरकार बनाएको छ बन्या छैन जनताको चाहना अनुसार सरकार बनाएको छैन छैन किन भन्दाखेरि दुईवटा ठुल्ठुला पार्टी चाहिने प्रमुख छैनन् एउटा चाहिने सानो कताको पार्टी चाहिने तेस्रो पनि धेरै टाढाको तेस्रो पार्टी चाहिने प्रमुख बनेको छ के त्यसले चाहिने राष्ट्रको अभिमतलाई प्रित्योग गर्छ त्यसैले धेरै कुरा चाहिने हामीले हेर्नु र विचार गर्नुपर्ने आवश्यकता रहेको छ र के भनि भन्दाखेरि के काङ्ग्रेस र एमालेको टक्कर असमजदारी देशको हितमा छ उनीहरूले स्वस्थ प्रतिस्पर्धा गर्ने हो खेलको नियम चाहिने साझा नियम भन्ने हो त्यो नियम चाहिने नतोड है भनेर चाहिने दुवैले चाहिने खबरदारी साझा रूपमा खबरदारी गर्ने हो आफूले पनि त्यो नियम पालन गर्ने हो निर्वाचन परिणामले के भन्छ भन्ने कुरालाई दुवैले चाहिने त्यो साझा चाहिने त्यसको अर्थ निकाल्ने हो गर्दा फेरि यहाँ त के भनि भन्दाखेरि मौसमी गठबन्धनहरू हुन्छन् मौसम बदलिन्छ गठबन्धन बदलिन्छ यस्तो मौसमी गठबन्धनले त हुँदैन त राजनीतिक गठबन्धन हुनुपऱ्यो सैद्धान्तिक गठबन्धन हुनु पऱ्यो कार्यक्रमगत गठबन्धन हुनु पऱ्यो दुर्गामी उसमा जाने गठबन्धन हुन्छ बिहानसम्म एउटा गठबन्धन हुन्छ हुन्छ त्यसको सरकार बन्छ भन्ने हुन्छ साँझ चाहिने अर्को गठबन्धन बनिसक्या हुन्छ यस्ता मौसमी गठबन्धनले त ठिक हुँदैन अब फेरि मौसम बद्लिँदैछ कुन गठबन्धन निस्किनेको थाहा प्रत्यक्ष निर्वाचित राष्ट्रपति आजको आवश्यकता हो होइन देशको लागि त्यो देशलाई चाहिने प्रजातन्त्रबाट चाहिने विस्लित पार्ने काम हो देशलाई चाहिने एउटा एक किसिमले भन्नुहुन्छ भनेपछि त्यसलाई प्राधिकारवादी व्यवस्थातिर लैजाने काम हो अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएन भने त्यही श्रीलङ्कामा चाहिने भइरहेको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको चाहिँ त एउटा हामीले निर्वाचितता नाहस चाहिने सिर्जना गर्ने हो त्यो हुन सक्दैन नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री सिस्टम अगाडि बढ्न सक्दैन सक्दैन त्यो त्यो नेपालको हितमा छैन नेपालको हितमा छैन नेपालको हितमा छैन र हाम्रो चाहिने दुई छेमेकीका बिचमा रहेको हाम्रो भौगोलिक अवस्थाले पनि त्यो उचित छैन तपाईँले जसरी अर्थतन्त्रको कुरा कुटनीतिको कुरा राजनीतिको कुरा गरिरहँदाखेरि हाम्रो देश नेपालमा किन विकास हुन सकेन किन प्रगति र उन्नति हुन सकेन किन मान्छेहरू रुष्ट छन् नेताहरूप्रति आकर्षित छन् नि जनता किनभने हामीले चाहिने जे जति समस्या हुन्छन् ती समस्यालाई चाहिने हामीले पन्छाइदिउँ जस्तो चाहिने स्वास्थ्य क्षेत्रका समस्या भए ए भारतमा पठाइदिन्छौँ भारतमा गरिहाल्छौँ पढाइ भए भारतमा चाहिँ गर्छौँ चा। भारतमा ऊ भइहाल्छौँ हामीलाई केही पऱ्यो विदेशबाट माग्छौँ आ, कार कार दे दे हामी आफैले बनाउने आफैले गर्ने कुरा किन गर्दैनौँ हामी चाहिने यतिका भएको न हाम्रो आफ्नै मल खात कारखाना छ यतिका भइसक्यो हाम्रो यातायातका कुनै कारखाना छैनन् आफ्नै यातायात छैनन् हामीभन्दा धेरै साना साना देशहरूले चाहिने निर्माण गर्छन् हामी किन निर्माण गर्न सक्दैनौँ त्यसैले के भन्यो भन्दाखेरि हामी चाहिने अरूले दिन्छन् अरूबाट लिन्छौँ गर त्यो गर्छौँ भन्ने त्यसरी चाहिने अरूको मुखापेक्षी भन्ने चाहिँ जो चरित्र हो त्यो ठिक भएन एक अर्को हाम्रो धेरै समय चाहिँ नि राजनीतिक परिपाटी बारेको विवादमा बित्यो साठी सत्तरी वर्ष त्यसमा बित्यो हामीले चाहिँ नि आर्थिक विकासमा सांस्कृतिक विकासमा सामाजिक न्यायमा विभेदको अन्त्य गर्ने कुरामा त ध्यान केन्द्रितै गर्न सकेनौँ जनताको माथि उठाउने कुरामा त ध्यान केन्द्रित गरे जहिलेसुकै चाहिने सत्ता चाहिनेमा कसरी पुग्ने र त्यो सत्तालाई कसरी जगाउने जोगाउने अरू uh, अरूलाई कसरी चाहिने त्यहाँ पुग्न नदिने त्यसैमा मात्रै चाहिने हामी रुमल्ली राख्यौँ भनेपछि हामीले कसरी चाहिने आर्थिक विकास अगाडि बढाउन सक्छौँ र त्यसैले हाम्रो सत्ता केन्द्रित राजनीति चाहिने धेरै चल्यो एक राजनीतिक परिपाटीबारे विवाद चाहिने लम्बियो हेर्नुहोस् न एउटा सामान्य भनौँ सत्तालिस सालको चाहिने संविधान आइसकेपछि त्यो संविधानलाई काम गर्न दिएको भए र त्यस संविधानमा समयअनुसार आवश्यक सुधार गर्दै त्यसमा चाहिँ नि विभेदहरू भएका छन् कमी कमजोरी भएका छन् सुधार मार्फत ऊ गर्दै अगाडि बढेको भए त हामी आज धेरै गर्न सक्थ्यौँ तर के भन्ने बिचैमा चाहिने बाहुन सालमा माओवादीले चाहिँ दस वर्षीय युद्ध चलाइदियो त्यो व्यवस्था हुँदैन ज उनलाई चाहिने ज के भन्दाखेरि कम्युनिस्ट व्यवस्था चाहियो लोकतन्त्र भएर भएन जनगणतन्त्र चाहियो भन्ने भयो त्यसै त्यो व्यवस्थाले काम गरेर नयाँ व्यवस्था चाहियो अहिले नयाँ व्यवस्थाको नाममा फेरि चाहिने अहिलेको व्यवस्थालाई पनि खलबल्याउने प्रयास गरेर तपाईँले आफै भन्नुभयो राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति रे अनि फेरि यो नयाँ किसिमको चाहिने ऊ व्यवस्था विरोधी फेरि आफै के भन्नुहुन्छ भने भन्दाखेरि हेर्नुहोस् है संविधान विपरीत काम भन्न पाइँदैन भने आफैले भन्नुहुन्छ आफैले संविधानमा नभएको कुरालाई होइन प्रधानमन्त्री भन्नुभयो संसदमा संहिता र गणतन्त्र विरोध गर्न पाइँदैन भनेर अनि अनि उसको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्न पाइन्छ त त्यो पनि त संविधान विरोधी कुरा भयो नि त त्यसैले चाहिने आफ्नो उसमा भन्नुहुन्छ के भने धेरै विधा भए यतिका विधा हुँदैन कटौतीहरूले विचार गरिदिन्छु भन्नुहुन्छ भोलिपल्ट चाहिने सोच्दैन सोच्या नगर्ने भन्यो त्यो हुँदैन भन्यो त्यसले विभाजन ल्याउँछ भने एउटा पार्टीको चाडपर्वलाई जनयुद्ध दिवस मनाइदिनु जनयुद्ध भनिदिनु मिल्छ त्यसरी एउटा एउटा र अर्को त्यसमा चाहिँ नि मौनम स्वीकृति दिन्छन् चाहिँ नि काङ्ग्रेस र एमआलएले मिल्छ त्यसरी मिल्दैन यो चाहिने प्रजातान्त्रिक अभ्यास भएन अब ओली र शेर्वादेवाको बिचमा सहकारी हुनसक्छ तपाईँको भनाइअनुसार आवश्यक छ ठुला पार्टीहरू मिलेर जानुपर्छ काङ्ग्रेसको विकासको लागि तिन तिनहरू नमिल्ने हो भने अन्य साना पार्टीहरूलाई पनि ठिक ठाउँमा ल्याउन सकिँदैन किनभनेपछि खेलको नियम निर्धारित गर्ने त ठुला पार्टीहरूले हुन् र त्यो खेल खेल्नमा खेल चाहिने हेरै दायाँ बायाँ नगर भन्ने खबरदारी गर्ने पनि त ठुला पार्टीले हो तसर्थ ठुला पार्टी नै खेलको नियममा चाहिने सहमति गर्दैनन् त्यसलाई चाहिने तोड्छन् आज एउटा अध्यादेश भोलि अर्को अध्यादेश अध्यादेश राज निर्देशन राज चलाउँछन् भनेपछि कसरी हुन्छ त्यसैले जबसम्म नेपालमा ठुला सँगै हुँदैनन् मिल्दैनन् तबसम्म चाहिने यहाँ समस्या भइरहेको छ हिजो पनि त्यो समस्या थियो हिजो चाहिँ ठुल्ठुला शक्तिहरू नमिल्दा राजा काङ्ग्रेस एमाले यदि चाहिने तिनीहरूका बिचमा चाहिने खेलबारे समझदारी भइदिया भएपछि खेलको नियमबाट सोच्दाखेरि माओवादी अगाडि बढ्न पाउने थिएन नि त माओवादी युद्ध पनि त्यति अगाडि बढ्ने थिएन नि त्यसैले त्यो विभाजनबाट माओवादीले फाइदा उठाएको हो अहिले पनि माओवादीले त्यही आफ्नो चाहिने बानी अनुसार नि त्यो विभाजनबाट फाइदा उठाउने प्रयास गरेर माओवादी त जहिलेसुकै सत्तामा छ नि सरकारमा छ नि चा... योसँग होस् र उसँग होस् त्यस भए अबको यात्रा भनेको अबको गठबन्धन भनेको नेपाली कङ्ग्रेस र हुनुपर्छ म गठबन्धन सत्ताको लागि गठबन्धन सत्ताको लागि गठबन्धन म भन्दिनँ म के भन्छु भनि फेरि यदि मुलुकका दुई प्रमुख शक्तिहरूका बिच निरन्तर मुठभेड चल्ने हो भने त्यो मुठभेटले चाहिने मुलुकको विकासमा मद्दत पुर्याउँदैन विकास हुँदैन मुलुकमा शान्ति हुँदैन मुलुकमा चाहिने राम्रो वातावरण हुँदैन मुलुकमा मात्रै किन यदि दुइटा ठुल्ठुला चाहिने शक्तिहरूका बिचमा चाहिने विश्वमा मुठभेड चल्ने हो भनेपछि शीत हुने हो भने विश्वकै चाहिने सम्बन्ध खलबलिन्छ त्यसैले दुईवटा ठुल्ठुला शक्तिहरूको चाहिँ त विशेष जिम्मेवारी हुन्छ तिनीहरूले अनि सङ्कटमा चाहिने नधकेल्ने मुलुकलाई तिनीहरूले विश्वलाई सङ्कटमा नधकेल्ने जस्तो ओलीजीको भनाइ र प्रचण्डको भनाइमा आकाश आकाशसम्म फरक छ क्या पछिल्लो समय पु दस एउटा सम्झौता भयो प्रधानमन्त्री प्रचण्ड बन्ने सभामुखी एमाले लिने राष्ट्रपति एमाले लिने अहिले आएर प्रचण्ड उठन हुनुभयो राष्ट्रपति त एमाले दिन सकिँदैन त्यसको आशय के हो अब त्यो त्यो प्रचण्डजीले जान्नुला हो कि म चाहिने प्रचण्डजी ओलीजी भन्दैन म के भन्छु भने माओवादी पार्टी र एमाले पार्टी भन्छु यो बहुदलीय व्यवस्था छ त्यसका अध्यक्ष उहाँहरू हुनुहोला कांग्रेसको शेर अध्यक्ष शेरबहादुर हुनुहोला किनभने उहाँहरूले बेठिक गर्नुहुन्छ काङ्ग्रेसले ठिक गर्ला शेरबहादुरलाई एमाले ठिक गर्ला ओलीलाई माओवादीले ठिक गर्ला प्रचण्डलाई होइन एक व्यक्तिको हो भने त लोकतान्त्रिक पार्टी भएन नि त्यसैले लोकतान्त्रिक पार्टी पनि लोकतान्त्रिक पार्टी सर काम गरौँ भन्ने चाहना हो अब हाम्रो देशमा गणतन्त्र काम नलाग्ने भयो गणतन्त्रमा जनताले के पायो व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भनेर भन्न थालिसके मान्छेले तपाईँ गंतांत्र, के भन्छ गणतन्त्रको विकल्प जनताले खोज्न थाल्यो अब अहिलेको जे जस्तो चाहिने व्यवहार छ त्यो व्यवहारलाई चाहिने बढी गणतान्त्र गणतान्त्रिक बनाउनु पर्ने आवश्यकता छ अहिलेको व्यवहार चाहिँ गणतन्त्रबाट विचलित भइराखेको छ अहिलेको व्यवहार चाहिँ जस्तो चाहिने राष्ट्रपति प्रत्यक्ष निर्वाचित भने त्यो गणतन्त्रीय व्यवहार होइन अनि जस्तो के भने इमारी होइन अनि यो सहमतिको चाहिने राष्ट्रपति निर्माण गरौँ गणतान्त्रिक व्यवहार होइन होइन प्रधानमन्त्री त जो भए पनि हुन्छ ज अनि निर्वाचन परिणाममा आधारित हुनु पर्दैन भन्ने त्यो गणतान्त्रिक व्यवहार होइन गणतन्त्रको मान्यताबाट चाहिने विचलित भइराखेको छ त्यसैले गणतन्त्रको मान्यतामा बढी चाहिने प्रतिबद्ध हुनु पऱ्यो वचनबद्ध मात्रै होइन कि कर्मबद्ध हुनु पऱ्यो त्यस कारण गणतन्त्रबाट भाग्ने होइन कि गणतन्त्रमा अझ बढी प्रतिबद्धता राज संस्था हाम्रो देशमा संस्था राणाशाही फर्कन्छ त्यस कारण राजस राज संस्था फर्कनी राणासा फर्कनी पञ्चायत व्यवस्था फर्कनी भन्ने कुरा हुँदैन के के भन्यो भन्दा हाम्रो देशमा फेरि चाहिने एउटा हुकुमी तन्त्र राज संस्था भन्दैन शाही बात ल्याउने प्रयास हुन हुनसक्दछ त्यसैले होसियार हुनुपर्छ प्रजातन्त्रमाथि खतरा हुनसक्छ अनि त्यो होसियार हुनुपर्छ प्रजातन्त्रलाई बलियो पार्ने प्रयास गरेर त्यसै नि त एमाले र, र काङ्ग्रेसका बिचमा चाहिने केही न केही चाहिने समझदारी हुनुपर्छ भनेको दुइटा ठुला शक्तिहरूका बिच समझदारी भएन भनेपछि अरूले पनि खेल्छन् देशभित्रका गलतत्त्वले पनि खेल्छन् देश बाहिरका गलत तत्त्वले पनि खेल्छन् त्यो स्थिति नहोस् अनि दुईवटाका बिचमा सत्ताको कुर्सीको लोभमा चाहिँ नि सिद्धान्तलाई बिर्सन भएन अब प्रचण्ड पाँच वर्षको प्रधानमन्त्री बन्न सक्नुहुन्छ कङ्ग्रेसको समर्थनमा अब कसको समर्थनमा बन्नुहुन्छ बन्नु तर मेरो इच्छा के छ भनेपछि प्रधानमन्त्री भइसकेपछि एउटा चुनाव पश्चात प्रधानमन्त्री हुनु थियो त्यो नि प्रधानमन्त्री चुनाव परिणामले अनुमति दिए प्रधानमन्त्री त होइन नभएपछि पनि प्रधानमन्त्री भइसकेपछि त्यो चाहिने गठबन्धन बनिसकेपछि त्यो चाहिने पाँच वर्षसम्म चल्यो भने राम्रो हो कुनै व्यक्ति पाँच वर्षको प्रधानमन्त्री बन्नु पऱ्यो जोसुकै बने जोसुकै बने पनि राजनीतिक र विकासको विकासको लागि समझदारीको लागि व्यवस्थालाई अगाडि बढाउनुको लागि र त्यो बे, त्यो व्यक्तिले चाहिने प्रजातान्त्रिक परिपाटी अनुसार चाहिँ नि देशलाई सञ्चालन गर्नु पर्यो अब नेपाली कङ्ग्रेस सरकारमा जान सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ आजको दिनमा एउटा राजनीतिक नाताले है मैले ससाङको चाहिने गृहमन्त्री पाए जान्छु भन्ने चाहिँ वक्तव्य देखाएको थिएँ त्यसैले यहाँ त मौसमी गठबन्धन मौसमी चाहिने सरकारमा जाने मौसमी सरकारबाट चाहिने बाहिरिने भन्ने कुरामा तपाईँ त जहाँ सिद्धान्त हुँदैन जहाँ कुर्सी कुर्सीका खेल हुन्छन् तपाईँले के भन्नुहोस् कहाँ कुन बेला कसको स्वार्थ कोसँग मिल्छ कोसँग बाजिन्छ त्यही अनुसार हुन्छ कस बेला बादल लाग्छ कस बेला पानी पर्छ भन्नै नसकिने भइसक्यो अब हाम्रो देशमा ल्याम लेमराछरजी राम्रो अस्पताल छैन आज नेपाली कङ्ग्रेसको नेता चन्द्र भण्डारी आगजानीमा पर्नुभयो शरीरहरू जलन भयो उहाँलाई अब उपचार गर्नको लागि मुम्बई लगिएको छ किन नेपालमा राम्रो अस्पताल छैन के कारण यो एउटा दुःखद घटना भयो दुःखद घटना चाहिँ धेरै भइरहेछन् तर चाहिँ जसरी उसको सिलिन्डर ग्यास सिलिन्डरको चाहिने पर्नु पर्नुभयो उहाँ अनि आगो लाग्यो त्यो र चाहिने उहाँको आमाको पनि निधन भयो र हामी कहाँ चाहिँ नि सुरक्षाको राम्रो व्यवस्था भएन ग्यासै चाहिने कति सुरक्षित छ सिलिन्डर कति सुरक्षित छन् भन्ने पनि हेरेन त्यसपछि चाहिने बिरामी भएपछि त्यो बिरामीलाई उपचार गर्ने चाहिने व्यवस्था हुनुपर्छ है भनेर यति लामो अवधिसम्म पनि हामीले हेरेनौँ हाम हाम्रा सबै चाहिने विदेशैतिर चाहिने ताक्ने भयो विदेश जान सक्ने त विदेश जालान् विदेश जान नसक्ने के गर्ने नि अनि त्यो जस्तो के भने सुरक्षा भएन एउटा सामान्य केही भन्दाखेरि को झोक चल्यो के चल्यो चाहिने एउटा राजधानीको बस स्टेसनमा नि लज्जास्पद चाहिने यो त हामी अजा अराजकतातिर गइरहेछौँ के हामीले आफ्नो राज्यलाई आफ्नो शासन प्रणालीलाई विफल पार्न खोजेको हो त्यसैले चिज त चाहिने यहाँ नमिल्दा चिजहरू धेरै भएका छन् तपाईँ अरू कुरा छोडिदिनु एउटा चाहिने संसदको चाहिने ऊ अगाडि मञ्च अगाडि अनि एउटा मानिस चाहिने आत्मदाह गर्छ चा। कसरी त्यहाँसम्म आयो आत्मदाह कसरी गर्न सक्यो त्यो पनि त फेलियर हो धेरै अमेदला कुराहरू भएका छन् हेर्नुहोस् तसर्थ चाहिने र फेरि कसैले जिम्मेवारी लिँदैन फेलियर भयो त कसै कसैको कहीँ फेलियर भयो भन्यो भन्ने भन्य। भन्य हुन जान्छ अनि हाम्रो गणतन्त्र आएको छ निरन्तर चाहिने गणतन्त्रको एउटा प्रतिगात्मक संस्थालाई बदनाम गर्ने काम गरिराखिन्छ कसरी हुन्छ त्यसैले हामी चाहिने ठिक बाटोमा गइरहेको छैनौँ ठिक बाटोमा फर्कन पऱ्यो थ्याङ्क यू सो मच लिन छ धन्यवाद छ महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई तपाईँलाई पनि धन्यवाद कुराकानी हाम्रो यति भयो हस्त नमस्कार NIC Asia presents Janta Janata Hansa टाइटल Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan ra hada pani jivan pashchat pani tapai ko favorite reel aba naya trendy pet bottle ma garbay dekhi baliyo tu garba cement सदैवको लागि अष्टाङ्ग आयुर्वेद नै म पनि आज नेपाल टेलिकमको एन्टिफाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार